वेलकम बैक टू माई यूट्यूब च्यानल एकेटिएम बजार अनलाइन सपिङमा तपाईहरुलाई स्वागत छ। आज मैले फेरि पनि नयाँ प्रोडक्टको साथमा फेरि पनि नयाँ कन्टेन्टहरु लिएर आएको छु। एकदमै आजको कन्टेन्ट छ वायरलेस माइक्रोफोन, जुनमा तपाईले नर्मली वायरलेस इन्टरभ्यूहरु अनि ब्लगहरु जस्तो भिडियोहरु तपाईलाई एकदम गाह्रो भइरहेको छ भनेपछि एकदम सजिलो छ, जुनबाट तपाईले नर्मली तरिकाले यो डिभाइसले चाहिँ तपाईले नर्मली भ्लगहरु अनि वायरलेस भिडियोहरु अनि जस्तै वायरलेस प्रैंक टाइपको भिडियोहरु जुन पनि बनाउन सक्नुहुन्छ। यो छ वायरलेस माइक्रोफोन, जुनमा चाहिँ लाइभ शोहरु भयो। लाइभ शोमा तपाईलाई एकदम गाह्रो हुँदैन, तपाईले यसमा कनेक्ट गर्ने अनि यसमा राखेर तपाईले मोबाइलहरुको डिभाइसमा कनेक्ट गरेर एकदम 20 मिटरसम्म टाढासम्मको भिडियोहरु तपाईले कन्टेन्ट भिडियोहरु बनाउन सक्नुहुन्छ भनेपछि इजिली एकदम भोइस एकदम नोइज रिडक्सन भोइसबाट तपाईले यसबाट भिडियोहरु बनाउन सक्नुहुन्छ। अनि इन्टरभ्यूहरु शोहरु भयो अनि ब्लग सर्ट भिडियोहरु भयो, यसबाट एकदम इजी छ। एकदम इजी तरिकाले तपाईलाई एकदम समस्या पर्ने गाह्रो समस्या पर्ने भएको हुँदा यसले एकदम इजी तरिकाले यो डिभाइस बनेको छ। यो मार्केटमा एकदमै एभेलेबल छ। तपाईले हाम्रो एकेटिएम बजार अनलाइन सपिङबाट पनि यसलाई किन्न सक्नुहुन्छ, पर्चेस गर्न सक्नुहुन्छ। भनेपछि मैले तपाईलाई यसको नर्मली भिडियो बनाएको छु अनि तपाईले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा छ। अब यो डिभाइस कसरी कनेक्ट गर्ने भनेर म तपाईलाई यसको अनबक्सिङ गर्दै छु। ल बाँकी चाहिँ म तपाईलाई अनबक्सिङबाट देखाउने छु अनि यसलाई कनेक्ट गरेर म तपाईलाई नर्मली युजबाट देखाउने छु। अब म तपाईलाई अनबक्सिङ गरेर देखाउँदै छु। अब यो अनबक्सिङ यसलाई कसरी गर्ने, अनबक्सिङ गरिसकेपछि कसरी यसलाई माइक युज गर्ने, यसमा मसँग डिभाइसहरु छ अनि यसलाई अनबक्सिङ गर्ने। अनबक्सिङ गरिसकेपछि यसमा दुईटा माइक छ, दुईटा यसमा रिसिभर माइकहरु छ अनि यो चाहिँ डिभाइस भइहाल्यो, मोबाइलको कनेक्टर डिभाइस हो यो। अनि यसमा चाहिँ तपाईले चार्ज गर्न सक्नुहुन्छ, यताबाट चार्ज टाइप सी चार्ज लाग्छ यसमा पनि। अनि यसमा चाहिँ यो डिभाइसहरु भयो, यसलाई चाहिँ अन गर्ने। यो डिभाइस अन गरेपछि तपाईको यहाँ ब्लिङ्किङ गर्छ, यहाँ लाइटिङ देखाउने काम गर्छ। भनेपछि यहाँ चार्जिङ छ यसको पनि यतातिर दुईटा छ अनि यसलाई पनि यहाँ अन गर्ने र यसको पनि यहाँ टाइप सी चार्ज छ। तपाईले डबल एउटै मोबाइलबाट डबल मान्छे डबल कनेक्टेड हुन्छ यसमा। अनि भनेपछि यो डिभाइस भयो। अनि यसलाई कसरी युज गर्ने भन्दा यसलाई पहिला डिभाइस टाइप सी डिभाइसमा कनेक्ट गर्ने अनि यहाँ डिभाइस गरिसकेपछि तपाईलाई लाइट जल्छ, लाइटहरु तपाईँ चाहिँ यो कनेक्टेड भयो भनेर तपाईलाई इन्डिकेट गर्ने काम गर्ने हो यसले। अनि तपाईले चाहिँ नर्मली फेरि अनि युज गर्दा चाहिँ अब यो कनेक्ट भइसकेपछि तपाईले यहाँ एउटा डिभाइसलाई चाहिँ अन गर्ने। अन गरिसकेपछि तपाईलाई लाइट देखाउने हो। ब्लिङ्किङ छ भनेपछि कनेक्टेड हुँदैन, ब्लिङ्किङ छैन यो ग्रीन मात्रै सिम्बल दिन्छ भनेपछि कनेक्टेड छ भनेर बुझ्ने हो। यो चाहिँ नयाँ डिभाइस भएको कारणले गर्दा, जस्तै नोट 11 मा चाहिँ अटोमेटिक कनेक्टेड भइरहेछ यो। यसमा चाहिँ केही पनि गर्नु परेन, हामीले कुनै पनि एप डाउनलोड गर्नु परेन। बाइ द वे कुनैमा कनेक्टेड भएन भने चाहिँ तपाईले नर्मली यसमा जानु होला, ओपन क्यामेरा गुगल डिभाइसमा गुगल प्ले स्टोरमा जाने अनि यसमा गएर ओपन क्यामेरा सर्च गर्नु होला, OPEN ओपन क्यामेरा भनेर एप आउँछ। यो एपलाई चाहिँ तपाईले इन्स्टल गर्ने, फेरि यसलाई अन गर्ने र यसको चाहिँ यो अन गरिसकेपछि तपाईले सेटिङमा जाने अनि भिडियो सोर्स भनेर आउँछ। भिडियो सेटिङमा गएर अनि भिडियो सोर्समा चाहिँ एक्सटर्नल माइक गरेपछि तपाईले यो जुनमा कनेक्ट हुँदैन अनि त्यसमा चाहिँ तपाईले नर्मली तरिकाले यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। भनेपछि यस्तो छ यसको डिभाइस। अनि तपाईले यसलाई छ नि यसमा युज गर्नु एकदम इजी छ तरिका। यस्तो कनेक्ट यता राख्ने अनि तपाईले नर्मली यसमा डिभाइस कनेक्ट गरिसकेपछि तपाईले यसबाट बोलेर मजाले साउन्डहरु कन्फिगरेसन गर्न सक्नुहुन्छ। यसलाई 20 मिटरसम्म टाढाबाट डिस्टेन्सले कभरेज गर्छ। भनेपछि यो त थियो तपाईको K9 वायरलेस माइक्रोफोनको विशेषता। तपाईले यसमा नर्मली तरिकाले ब्लगहरु अनि युट्युबर बन्न चाहनुहुन्छ भने चाहिँ नर्मल युट्युबर पनि बन्न सक्नुहुन्छ भने चाहिँ नर्मल यसको प्रोसेस छ। तपाईले किन्दा एकेटिएम बजार अनलाइन सपिङ र मार्केटहरुमा चाहिँ एकदमै एभेलेबल पाउँछ। तपाईले लिनु होला र इन्जोय गर्नु होला। तपाई पनि ब्लगर बन्नु होला अनि युट्युब सर्ट भिडियो मेकर बन्नु होला, लाइभ शो गर्नु होला। यसबाट एकदम इजी छ। तपाईले एकचोटी युज गरेपछि तपाईले यसको बारेमा अटोमेटिक विशेषता थाहा पाउनुहुन्छ। धन्यवाद।